एकदम साहसी हुनुहुन्थ्यो होइन, असानको यो घटनाले गर्दाखेरि म पनि सोच्न बाध्य भएको छु कि होइन, आफै यति साहसी, आफै यति आँटीले, ती नारीले आखेर होइन जसरी विष सेवन गर्यो भन्दाखेरि त अचम्म लागेको छ क्या। किनभने उहाँ सानोतिनो कुराले डराउने अथवा सानोतिनो कुरा को समस्याहरू आइपऱ्यो भने उहाँले यति ठुलो निर्णय नलिनुपर्ने थियो, के कारणले उहाँले विष सेवन गर्नुभएको यो कुराहरू बुझ्नलाई त समय बाँकी छ होइन। अहिले यस्तो बिरामी अवस्थामा तपाईँ हामी झन् त्यहाँ भेट्न गएर उहाँलाई के भयो, किन भयो, कसरी भयो भनेर क्वेसन गर्न थाल्यो भनेदेखि उहाँको स्वास्थ्य सुधार होइन कि झन् बिग्रिँदै जान्छ होइन। दर्शकबिन, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा दुःखद खबर आइरहेको छ, यसै सन्दर्भमा विशेष गरेर हामी कुराकानी गर्नेछौँ। जसरी यहाँभन्दा अगाडि शर्मिला वाइबा एउटा आवेमा एकदम अडिक मान्छे जो अन्यायमा परेका छन् तिनीहरूको आवाज बनेर एकदमै दरोखर आवाज उठाउने व्यक्ति हो उहाँ। जसरी केही समय अगाडि मात्र उहाँको पारिवारिक कुरामा विवाद आए सँगसँगै अहिले पछिल्लो समय उहाँले विष सेवन गरेको भन्ने समाचार आएर अहिले उहाँलाई आइसियुमा राखिएको छ भन्ने समाचारहरू छ। यसै सन्दर्भमा विशेष गरेर हामी कुराकानी गर्नेछौँ। म्याम, हजुरलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद। एकदमै एका बिहानै दुःखद समाचार यतिखेर हामीले सुन्नु परेको छ। जसरी शर्मिला वाइबा एउटा आफैमा अडिक अब्बल व्यक्ति हो, जसरी अन्यमा जो व्यक्ति परेका छन् उनीहरूको आवाज बनेर आफै बोल्नुहुन्थ्यो, तर उहाँले एक्कासी यो निर्णयमा जानु के उपयुक्त हो या किन, के कारण यस्तो गरिन होला? त्यही त, एका बिहानै यो समाचार सामाजिक सञ्जालमा देख्दाखेरि मलाई पनि धेरै दुःख लाग्यो होइन। शर्मिला वाइबा जो चाहिँ कसैको आवाज बनेर हिँडिरहनु भएको थियो, जो पीडामा हुनुहुन्छ उहाँहरूको लागि सत्य तथ्य आवाज बोकेर हिँड्ने नारी महिला भन्छौँ होइन, एकदम साहसी हुनुहुन्थ्यो होइन। असानको यो घटनाले गर्दाखेरि म पनि सोच्न बाध्य भएको छु कि होइन, आफै यति साहसी, आफै यति आँटीले, ती नारीले आखेर होइन जसरी विष सेवन गर्यो भन्दाखेरि त अचम्म लागेको छ क्या। किनभने उहाँ सानोतिनो कुराले डराउने अथवा सानोतिनो कुरा को समस्याहरू आइपऱ्यो भने उहाँले यति ठुलो निर्णय नलिनुपर्ने थियो होइन। यही कुराहरूको अब कुराहरू बुझ्दैछौँ हामी आखिर के भएको रहेछ होइन। किनभने यहाँ मान्छेको व्यवहार जस्तो सुकै होस् होइन, अब कतिपयले शर्मिला वाइबालाई फरक तरिकाले चिन्नुहुन्छ होइन, कतिपयले खरो भन्नुहुन्छ, कतिपयले हुन्छ नि त अब सत्यको लागि लड्ने भनेर भन्नुहुन्छ, कतिपयले साहसी भन्नुहुन्छ। हो, हामीले साहसी नारीको रूपमा हेरेका छौँ, तर यो एक्कासी यो घटना कसरी आइपुग्यो हामी पनि अल्मल्लामा छौँ होइन, एकदम दुःख लागेको छ हामीलाई पनि। ओके, तपाईँले भन्दै गर्दाखेरि शर्मिला वाइबा एउटा यस्तो व्यक्ति हो जो सानो तिनो कुरामा नडराउने कहिले पनि, एकदम जे हो यथार्थ त्यही कुरालाई समाजमा अथवा जति पनि घटनाहरू छन् त्यही घटनालाई आधिकारिक मानेर सम्पूर्ण नेपाली जनताहरूमा बोल्ने व्यक्ति हो। जसरी अहिले पछिल्लो समय एक्कासी यो घटना आइसके लगत्तै र फेरि जुन पल्साकलाई स्वागत गर्नुको लागि एयरपोर्टमा जाँदाखेरि त्यहाँ चाहिँ जसरी पल्सालाई त्यहाँ देखिएन कतिपय, त्यहाँ पनि आफ्नो आवाज बोल्नुभएको थियो र त्यहाँ सँगसँगै कलाकार राजेश पायल राई र शर्मिला वाइबा बिच राजेश पायल राईले गरेको त्यो क्वेसनमा जनता जान्न चाहन्छन् तपाईँ र ऋषि धमलाको सम्बन्ध के हो, खुलाइदिनुहोस् जनतालाई, किन झुक्क्याएको भन्ने यति मात्र यो भनाइले गर्दा जुन विवाद पनि आयो पछिल्लो समय, यो विवाद आए सँगसँगै अहिले पछिल्लो समय एक्कासी यो घटना घट्यो, किन घट्यो, तर यथार्थ अब उहाँलाई स्वास्थ्य लाभको कामना गरौँ, यदि सन्चो भएर आइसके पछाडि आफ्नो मुखबाट बोल्नु होला। अब चाहिँ जसरी अहिले उहाँलाई उपचारको क्रममा छ, तपाईँ अहिले भेट्न जानु भएको छ कि छैन? ठ्याक्कै भेट्न गएको छैन। बिहान जब हामीलाई यो समाचार प्राप्त भयो, हामी जाने तयारीमा थियौँ होइन, त्यसको एकछिनमै हामीलाई खबर आयो कि उहाँलाई आइसियुमा राखेको छ भन्ने कुराहरू आइसकेपछि, अब आइसियुमा त सबैलाई भेट्न जान दिनु हुँदैन डक्टरहरूले पनि, किनभने उहाँको ज्यानसँग जोडेको कुराहरू हो होइन। अब हामीले पहिला उहाँलाई भेट्नुभन्दा पनि उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको विकल्प छैन, किनभने सबैभन्दा पहिला त उहाँ स्वस्थ हुनु पऱ्यो, उहाँको स्वास्थ्यमा सुधार आउनु पऱ्यो होइन। बाँकी कुराहरू त उहाँलाई भेट्नुपर्ने अथवा उहाँलाई के भएको थियो अथवा के कारणले उहाँले विष सेवन गर्नुभएको यो कुराहरू बुझ्न लाग्दा समय बाँकी छ होइन। अहिले यस्तो बिरामी अवस्थामा तपाईँ हामी झन् त्यहाँ भेट्न गएर उहाँलाई के भयो, किन भयो, कसरी भयो भनेर क्वेसन गर्न थाल्यो भनेदेखि उहाँको स्वास्थ्य सुधार होइन कि झन् बिग्रिँदै जान्छ होइन। त्यो कारणले हामी त्यहाँ गएको छैनौँ। अब 48 घन्टासम्म उहाँलाई आइसियुमा राख्नुपर्छ भनेर भन्नुभएको छ। अब उहाँलाई आइसियुबाट बाहिर निकालेपछि उहाँको स्वास्थ्यमा सुधार आउँदै गरेपछि हामी भेट्न जान्छौँ र बुझ्ने पनि छौँ होइन, अब के भएको थियो भनेर होइन। अघि जसरी हजुरले अघि कुरा पनि जोड्नुभएको थियो एयरपोर्टका कुराहरू, पछिल्लो समयका कुराहरू होइन, यी कुराहरूले शर्मिला दिदीलाई त्यस्तो धेरै टर्चर भएको
जस्तो मलाई लाग्दैन अथवा योभन्दा ठुलै केही टर्चर हो कि जस्तो पनि लाग्छ होइन, किनभने यस्ता सानातिना कुराहरूमा त्यसले त आफू फेस गर्न सक्ने व्यक्ति हो कि होइन, धेरैजनालाई सम्झाएर हिँड्न सक्ने व्यक्ति हो होइन, उहाँ कोही पनि यस्तो सानोतिनो कुराहरूमा अल्मलिरहेको छ भनेदेखि त होइन यो यति सानो कुरामा अल्मलिनु हुँदैन, के गर्नुपर्छ भनेर अरूलाई हौसला दिन सक्ने किनारी होइन आज आफै समस्यामा परेको छैन होइन। र धेरैजनालाई यो पनि भन्न चाहन्छु कि कसैको व्यक्तिगत कुराहरूमा हामी नजाउँ क्या होइन। यहाँ पछिल्लो समयमा त के भएको छ भनेदेखि सत्य तथ्य कुराहरू बाहिर निकाल्नुभन्दा पनि मान्छेहरूको व्यक्तिगत जीवनमा क्या होइन, अब बिहानदेखि के गरिरहेको छ त्यो व्यक्ति, कसको सम्बन्धमा बसिरहेछ, कोसँग सङ्गत गरिरहेछ, कहाँबाट कमाइरहेछ, कहाँबाट खाइरहेछ, त्यस्ता कुराहरूमा जाँदाखेरि यहाँ मान्छेहरू मर्न बाध्य भएका छन् होइन। आज त तपाईँ हामीले एउटा शर्मिला वाइबा दिदीलाई देख्यौँ, उहाँको व्यक्तिगत कुराहरूलाई पोट्याउँदाखेरि धेरै असर पर्छ क्या मान्छेहरूलाई, कतिपय सम्बन्धहरूलाई हामी बाध्य भएर पनि त्यहाँ गाँस्न पुगेका हुन्छौँ, कतिपय ठाउँमा हामी बाध्य भएर जान पुगिरहेको हुन्छौँ, त्यस्तो कुराहरूलाई बाहिर ल्याएर इस्यु बनाइदिनु, अनेक खालका स्ट्याटसहरू राखिदिनु, विभिन्न ट्रोलहरू बनाइदिनु, टिकटकमा भाइरल गरिदिनु होइन, अब सामाजिक सञ्जालमा भाइरल गरिदिनु, यो कुराहरू गलत हो होइन, यस्ता कुराहरूले यहाँ धेरैजनाहरूको ज्यान जान सक्छ, त्यो कारणले यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले शर्मिला वाइबा त अहिले उपचारको क्रममा छन्, यदि उहाँले योभन्दा अगाडि पनि बारम्बार सामाजिक सञ्जाल टिकटक लाइभमा चाहिँ आफू अन्यायमा परेको, जसरी ऋषि धमासँग जुन विवाद थियो त्यो विवादमा चाहिँ आफू अन्यायमा परेको, म बरु मर्छु कसैलाई छोड्दिनँ, म जियो त्यो यथार्थ बोल्ने नै छु, जुन उहाँको त्यो अडिक त्यो भनाइ थियो नि, यो भनाइले गर्दा चाहिँ कतै शर्मिला वाइबालाई अहिले पछिल्लो समय कतैबाट केही टचर आएको हो कि, त्यो त्यो के गेस गर्न सकिन्छ? त्यही त मैले भने नि सानोतिनो टर्चरले उहाँले चाहिँ ठुलो निर्णय लिनुभएको छैन क्या होइन, पक्कै पनि ठुलै टर्चर होइन, धेरै ठाउँबाट धेरै तरिकाका टर्चरहरू उहाँमा आएको हुनाले उहाँले चाहिँ यस्तो निर्णय गर्नुभएको छ होइन, किनभने सानोतिनो कुराले सानोतिनो टर्चरले उहाँले यति ठुलो निर्णय गर्नै सक्नुहुन्न क्या होइन। मैले भने नि उहाँ त अरूलाई सम्झाएर हिँड्न सक्ने होइन, अरूको लागि उभिएर बोल्न सक्ने मान्छेले त आफ्नो लागि पनि त बोल्न सक्छ नि त होइन, उहाँले आफूले सकुन्जेल गर्नुभयो क्या, आफ्नो लागि बोल्नुभयो होइन, आफ्नो आवाजहरू राख्दै आउनुभयो, तर पनि उहाँको केही सिप लागेन क्या, अन्तिममा आएर उहाँले यस्तो निर्णय गर्नु परेको छ होइन। मैले भने मान्छेको व्यक्तिगत जीवनसँग जोडिएको कुराहरूलाई पनि सामाजिक सञ्जालमा धेरै नै उठाइयो क्या होइन, उहाँको आफ्नो थियो होला व्यक्तिगत कारणहरू केही थियो होला, होला कसैको सम्बन्धमा बस्नु भएको थियो होला उहाँ होइन, उहाँले त आफै भनिरहनुभएको थियो नि त, एउटा सम्बन्धित निकाय कानुन थियो होइन, यदि कसैलाई त्यस्तो अप्ठ्यारो परेको छ अथवा त्यस्तो समस्या छ, आफ्नो दुःख पीडा सुनाउनु छ भनेदेखि ठाउँ छ क्या, कानुनमा जाने हो होइन, यसरी अरूको बारेमा अरूको चरित्रमा औँला उठाइदिनु, अरूको बारेमा मूल्याङ्कन गरिदिनु, यो एकदम गलत हो। पछिल्लो समयमा उहाँले आफ्नो अभिव्यक्ति मिडियामा राखिरहँदाखेरि अथवा सामाजिक सञ्जाल मार्फत हो मलाई पीडा परेको छ भनेर बोलिरहँदाखेरि बाहिर बस्ने मान्छेहरूले धेरै मूल्याङ्कन गर्नुभयो क्या होइन, होला उहाँको जीवनमा न त तपाईँ हुनुहुन्छ, न त हामी छौँ, न त हामी उहाँको घर परिवारको व्यक्ति हो, तपाईँ हामीलाई त्यति राम्रो थाहा छैन होला, कुन पीडाबाट उहाँ आइरहनु भएको थियो, कुन पीडाहरू उहाँको मनमा गुम्सिरहेको थियो, त्यो तपाईँ हामीलाई बुझाएको छैन नि त, त्यसैले यो बाहिरी मूल्याङ्कनले गर्दाखेरि पनि अनि विभिन्न किसिमका तनाव टर्चरले गर्दाखेरि पनि आज उहाँ अस्पतालको बेडमा बस्नु परेको छ क्या। ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय उहाँको परिवारको कुरा गरौँ, जसरी उहाँको सानो सानो बहिनीहरू हुनुहुन्छ अहिले यति बेला, उहाँ जियोस् उहाँको हेरचाह गर्ने एउटा अभिभावक भनेको शर्मिला वाइबा नै हो, जसरी अहिले साना साना ती बहिनीहरू उहाँको ब्याकग्राउन्ड सपोर्ट कतैबाट छैन, अहिले यो अवस्थामा चाहिँ उहाँलाई साथ सहयोग दिने व्यक्तिहरू या छन् होला या छैनन् होला, त्यो आफ्नो बाटो छ, जसरी अहिले सरस्वती हेर्दाखेरि उहाँको जुन घरायसी यो कुरा छ, घरायसी कुरा यसरी सामाजिक सञ्जालमा आइसके पछाडि जुन यो विवादमा पर्नुभयो, विवाद सँगसँगै कतिपय आफै त्यो विवाद सँगसँगै आफै कमजोर हुँदै गएको हो कि के हो भन्ने त्यो कि महसुस गर्न सकिन्छ या सकिँदैन? एकदम हजुरले भने जसरी शर्मिला वाइबा दिदी अहिले धेरैजना बालबच्चाहरूको अभिभावक बनेर बस्नु भएको छ होइन, एउटा अभिभावकको भूमिका निभाउन साँच्चै गाह्रो हुन्छ, त्यसमाथि सामाजिक सञ्जालमा चलेको विवाद होइन, एकदम बच्चाहरूलाई राखिरहनु भएको छ, पढाइरहनु भएको छ, बच्चाहरूलाई आफ्नो अभिभावकको भूमिका निभाइरहँदाखेरि र पछिल्लो समयमा जुन प्रकारको विवादहरू चलेका छन् त्यो दुवैजनालाई फेस गर्न पनि एकदम गाह्रो भएको जस्तो लाग्छ मलाई होइन, बालबच्चाको मुहार हेर्नु पऱ्यो, उनीहरूलाई छुट्टै प्रकारले सम्झाउनु पऱ्यो, र ती विवादहरू बच्चाहरूले हेरिरहँदाखेरि सुनिरहँदाखेरि उनीहरू
मा पनि त असर पर्छ नि त उहाँले कतिवटा रिक्वेस्ट गर्नुभएको छ मेरो बालबच्चा छन् बच्चाहरू छन् मसँग होइन तपाईँहरूले मलाई यस्तो मूल्याङ्कन नगरिदिनु भनेर त्यति रिक्वेस्ट गरेर आउँदाखेरि पनि उहाँको कुरा कसैले पनि सुन्दैन क्या होइन मान्छे हो मान्छेबाट गल्ती हुन्छ कुनै समय उहाँले जानाजान अन्जानमा गल्ती गर्नुभएको होला तर त्यही कुराहरूलाई ठुलो बनाएर ठुलो इस्यु बनाइरहनु होइन उहाँलाई आफै गाह्रो छ होइन हजुरले भने जस्तै कहाँबाट ल्याएर उहाँले बच्चाहरूलाई खुवाउनुहुन्छ होला बच्चाहरूलाई पाल्न गाह्रो भएको छ होइन यो समयमा गलत मूल्याङ्कन गर्दाखेरि असर त धेरै ठुलो असर पर्छ नि त होइन मान्छेलाई अब सहन सकिँदैन होइन सहँदा सधैँ पनि अन्तिम चरणमा आइसकेपछि मान्छेले गर्ने के रोज्ने मृत्यु नै हो कि मान्छेले त्यतिकै सजिलै कसैले पनि मृत्युलाई अँगाल्न चाहँदैन सबैलाई बाँच्ने रहर हुन्छ तर यहाँ के छ भने कसैलाई खुलेर बाँच्न दिइन्न होइन अलिक शर्मिलाको जीवनमा चाहिँ ठ्याक्कै यस्तै मेल खाएको जसरी एकदम कसैले बाँच्ने रहर हुन्छ कसैले त्यो मर्न बाध्य बनाइन्छ एकदम अहिले ठ्याक्कै यही भएको हो शर्मिला अहिलेको जीवन एकदम एकदम अहिले ठ्याक्कै त्यही मेल खान आएको छ शर्मिला दिदीको जीवनमा होइन उहाँ यो समाजमा बाँचेर अझै पनि के गर्न चाहनुहुन्छ होला उहाँको खरो बोली छ स्पष्ट बोली छ उहाँले मनमा जे लाग्छ त्यही बोल्नुहुन्छ होइन कसैलाई त्यही बोलीहरू पछिरहेको हुँदैन होइन कति बेला त्यो बोली ठिक लागिरहेको हुन्छ कति बेला त्यही बोली गलत लागिरहेको हुन्छ यो समयमा उहाँ म बाँच्छु के गर्छु भनिरहँदाखेरि पनि उहाँलाई बाँच्न दिएको छैन क्या पछिल्लो समयमा होइन यो त अति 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 नै भयो क्या होइन जब जब म पनि सामाजिक सञ्जाल खोल्छु नि मलाई एकदम दुःख लाग्छ क्या होइन विभिन्न ट्रोलहरू बनाइएको छ टिकटकहरू काटेर हालिदिएको छ होइन होला उहाँको पनि घर छ परिवार छ सबै छन् त होइन त्यो परिवारहरूसँग पनि उहाँ बस्नुपर्छ परिवारसँग रोज्नु पऱ्यो होइन त्यो गाह्रो हुन्छ क्या धेरै गाह्रो हुन्छ क्या बाटोमा हिँड्दाखेरि पनि कसैले सुनाइदिन्छ ठ्याक्कै अस्ति एयरपोर्टमा के भयो त होइन हाम्रो चर्चित गायकले भन्नुभयो जनता जान्न चाहन्छ भनेर क्वेसन गरिदिनु भयो त्यस्तो पब्लिकको अगाडि त्यस्तो गर्नु हुँदैन त्यो भनेको त बारम्बार मलाई टर्चर दिएको हो क्या जान जान होइन मान्छेको जीवनमा आउँछ कमी कमजोरी हुन्छन् गल्ती आउँछ त्यस्तो प्रकारको समस्याहरू आउँछ यो समयमा त तपाईँ हामी सबैजनाले हौसला दिनुपर्छ कसैको हौसला बन्न सक्नुपर्छ क्या होइन त्योभन्दा ठुलो धर्म के हुन्छ कसैलाई मार्न बाध्य बनाउनु धर्म कि कोही मान्छे अप्ठ्यारो छ अप्ठ्यारोमा परेको बेलामा त्यो व्यक्तिलाई हौसला दिएर पहिला गलत सङ्गतमा गलत बाटोमा थियो भनेदेखि अबको दिनमा ल राम्रो बाटोमा हिँड तेरो पछाडि म छु भनेर हिँड्न सक्नु नि ठुलो धर्म हो क्या ओके यो भन्दै गर्दाखेरि अहिले जसरी शर्मिला आइबाको जीवनमा एउटा घाउ थियो त्यो घाउ बल्झिन लागिसकेको थियो तर त्यही घाउलाई अहिले पछिल्लो समय बारम्बार धेरै व्यक्तिहरूले कोट्याइरहे यी कोट्याउँदा कोट्याउँदै अहिले जुन यो निर्णय शर्मिला अहिले रोचिन् यो त्यही कारण हो कि के हुनसक्छ कारण अब यहाँ धेरै कारणहरू हुनसक्छ सक्लान् होइन अब हामीले देखेको तपाईँ हामीले मूल्याङ्कन गर्न सक्ने भए एकदम पछिल्लो समयको घटनाहरू नै हो होइन अब सामाजिक सञ्जालहरूमा आएका कमेन्टहरू होइन कतिपय कमेन्टहरू तपाईँ हामीले पनि पढ्न सकेनौँ होइन मान्छेलाई डिप्रेसनसम्म पुर्याउने खालका त्यस्ता कमेन्टहरू आएको छन् होइन तर शर्मिला दिदीले यति छिटो हार मान्नु हुँदैन थियो किनभने योभन्दा अगाडि एक वर्ष अगाडि त हामीले पनि त्यस्तै गरेका थियौँ नि त होइन हामीलाई पनि बाध्य बनाएका थिए हामीलाई पनि मर्नै पर्छ यिनीहरू मरेर सकिनै पर्छ भनेर त्यस्ता योजनाहरू बनाइएको थियो भनिसकेपछि पल्सालाई त्यस्तो योजना बनायो सन्दीप लामी च्यानेललाई पनि मरोस् कुहियोस् भनेर बनाएको एउटा योजना थियो भनेपछि यस्ता योजनाहरू धेरै भन्छन् क्या त्यो समयमा हामीले सहेर अगाडि हिँड्न सक्नुपर्छ यो भनेको हाम्रो लागि एउटा अप्ठ्यारो समय भनेको हाम्रो लागि परीक्षा हो क्या होइन यो समयमा तपाईँ हामी कतिको पास हुन सक्छौँ कि फेल हुन सक्छौँ होइन यो समयमा तपाईँ हामी निडर भएर साहसी भएर आफ्नो अडानमा बस्न सक्यो भने आफूमा लागेका गलत दाग धब्बालाई हटाउनको लागि प्रयास गऱ्यो भनेदेखि तपाईँ हामी सजिलै बाँच्न सक्छौँ र फेरि पनि प्रुफ गर्न सक्छौँ म ठिक थिएँ मैले गरेको कुराहरू ठिक थिएँ मैले जे बोलेको थिएँ ठिक थिएँ भनेर हामी प्रुफ गर्न सक्छौँ र यो समयमा होइन तपाईँ हामीले के अगाडि कदम चाल्न सक्दैनौँ भने तपाईँ र हाम्रो बाटो भनेको मृत्यु हो र आफ्नो जीवनमा सबैभन्दा ठुलो दाग लगाउनु हो होइन त्यसैले गर्दाखेरि पनि यहाँ धेरैजना मान्छेहरू छन् जसले चाहिँ समाजमा चलिआएका व्यक्तिहरूलाई बाँच्न दिँदैनन् समाजमा राम्रा काम गरेर गर्दै आएका व्यक्तिहरूलाई गर्न दिँदैनन् होइन खुट्टा तान्ने प्रविधिहरू छन् होइन तपाईँहरू देख्नुभयो भने त विनयजङ बस्नेत जो चाहिँ मेरो श्रीमान हुनुहुन्छ उहाँलाई पनि पछिल्लो समयमा गरेको होइन त्यस्तो घर घरमै आएर हाम्रो त डर लाग्थ्यो हामीलाई घरमा बस्न होइन घरै घेर्ने होइन घरमा आएर अनेक नाना अनेक थरीका टाइटलहरू राखेर भिडियोहरू बनाउने भिडियोहरू पोस्ट गरिदिने अनेक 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 दाग लगाउनु खोजेको नि त त्यो समयमा यदि विनयजङ बस्नेत होइन आफ्नो साहसमा नउभिएको निडरपन नदेखाएको भए आज विनयजङ बस्नेत पनि रहनु हुँदैन थियो म पनि रहँदैन थिएँ होइन त्यसरी साहसी हुन जरुरी छ ठिकै यो शर्मिलाको केसमा जसरी उनी एउटा कसैको साथ चाहिएको थियो सपोर्ट चाहिएको थियो यो समयमा एकदम तर यही समयमा उहाँमाथि बारम्बार केही न केही कुराले प्रहार गरिनु नै यो अहिलेको निर्णय हुनसक्छ कि सर एकदम हो मैले भने नि अघिदेखि यो समयमा
मान्छेको मान्छेलाई अप्ठ्यारो परेको समयमा त्यो मान्छेको हौसला बन्न जरुरी छ क्या. त्यो मान्छेलाई यो गलत हो यसलाई मार्नै पर्छ भनेर अगाडि हिँड्ने होइन क्या. किनभने यो समय भनेको यस्तो समय हुन्छ कि मान्छे जीवन र मरणको दोसाधमा हुन्छ क्या. होइन एउटा सानो कुराले गर्दाखेरि कि त उसले जीवनलाई रोज्छ कि त मृत्युलाई रोज्छ. कतिपयले जीवनलाई रोज्न सक्दैन किनभने मन यस्तो हुन्छ नि त्यो कसरी व्यक्त गरौँ कि होइन. त्यो मनबाट नै म बाँच्छु भन्ने आश हराइसकेको बेलामा यदि कसैले दुई चारजनाले एउटा राम्रो मिठो वचन बोलिदिएर म छु तपाईँको साथमा हिँड्नुहोस् भनेर भनिदियो भनेदेखि त्यो मान्छेले जीवनलाई रोज्छ. यदि यस्तो अप्ठ्यारो समयमा सबैजनाले गाली गलौच नै गर्ने भनेदेखि नराम्रो कमेन्टै गर्ने भनेदेखि होइन नाना थरीका कुराहरू गरिदिनु भनेदेखि त्यो मान्छेले मृत्यु नै रोज्छ क्या. त्यही भएर अप्ठ्यारो समयमा हौसला बन्न सिक्नुहोस् सबैजना. ओके पूजाजी, हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा चाहिँ तपाईँ शर्मिला अहिवालाई कसरी र कुन हिसाबमा चिन्नुहुन्छ? हुन त शर्मिला दिदीसँग म त्यति नजिक छैन होइन. पछिल्लो समय जब फर्स्ट लकडाउन भएको थियो त्यति बेला हाम्रो भेट भएको थियो होइन. त्यति बेला पनि उहाँ स्पष्ट हुनुहुन्थ्यो होइन, सहीलाई सही र गलतलाई गलत भन्ने खालको एउटा नारी हुनुहुन्थ्यो. र पछिल्लो समयमा जसरी उहाँ विभिन्न दुःखीहरूको आवाज भन्दै हुनुभएको छ, पीडामा परेको व्यक्तिहरूलाई जो चाहिँ साँच्चिकै अन्यायमा परेका छन् होइन, ती व्यक्तिहरूलाई न्याय दिनका लागि उभिनु भएको छ होइन. त्यस्ता व्यक्तिहरूको आवाज बन्दै हुनुभएको शर्मिला वाइभाइ मेरो लागि एउटा निडर र साहसी महिला हुनुहुन्थ्यो होइन. धेरैजना महिलाहरूले शर्मिला वाइभाइलाई देखेर हामी पनि निडर हुनुपर्छ, साहसी हुनुपर्छ भनेर हिँडेका महिलाहरू पनि देखेको छु क्या. होला उहाँको व्यवहार छुट्टै होला, मान्छेलाई गर्ने व्यवहारहरू फरक फरक होला होइन, तर हाम्रो लागि उहाँले सधैँ राम्रो व्यवहार गरिदिनु भएको छ, हाम्रो लागि एउटा सधैँ राम्रै गरिदिनु भएको छ भनेदेखि शर्मिला वाइभाइ मेरो नजरमा राम्रो होला. उहाँको व्यक्तिगत कुराहरू अनेक होलान्, व्यवहारिक कुराहरू अनेक होलान्, ती व्यवहारिक र व्यक्तिगत कुराहरूलाई नलिएर हामीले उहाँलाई समाजमा कसरी उहाँ आउनु भएको छ, समाजमा कुन नामले चिनिनु भएको छ, त्यो नाम र त्यो कामलाई हेर्न जरुरी छ होइन. त्यसैले शर्मिला वाइभाइ मेरो लागि राम्रो मान्छे हो, होला एक दुईजनाको लागि नराम्रो हो भन्दैमा हाम्रो लागि पनि नराम्रो होइन होइन. कुनै समय उहाँले हाम्रो सामाजिक काममा हामीसँगै सहकार्य गरेर अगाडि बढ्नुभएको व्यक्ति हो र समाजलाई चाहिन्छ, त्यस्ता महिलाहरू पनि चाहिन्छ क्या होइन. निडर महिलाहरूको खाँचो अवश्य पनि छ, तर आफूले म को हुँ, कुन बाटोमा हिँड्ने, कसरी हिँड्ने, त्यो हेक्का राखेर अगाडि बढ्नुपर्छ. दुई चारवटा कन्ट्रोभर्सीहरू आउँदैमा, दुई चारजनाले नराम्रो कमेन्ट गर्दैमा, दुई चारजनाले टर्चर दिँदैमा आफ्नो ज्यानलाई फाल्ने होइन, बाँचेर देखाउने हो, गरेर देखाउने हो, सबैजनाको उत्तर बनेर देखाउने हो. त्यही हो र शर्मिला दिदीलाई फेरि पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु. छिटै उहाँ सन्चो होस् र उहाँको उहाँ आफैले भन्नुहुन्छ उहाँलाई के भएको थियो, अनि किन उहाँ मृत्युको मुखसम्म पुग्नुभयो, कसले उहाँलाई टर्चर दिएको थियो, अनि उहाँले सत्य बोल्नुभयो भनेदेखि उहाँसँग उभिने हामी छँदैछौँ. ओके, अब हामी चाहिँ कार्यक्रमलाई इन्डिङ गरौँ. जसरी अब चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूले कतिपयले तपाईँको भिडियोको तल तपाईँको बोलीबाटै बोली र तपाईँले जुन व्यवहारिकता कुराहरू गर्नुहुन्छ धेरै मन पराउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ? हो अब यति बोलिरहँदाखेरि आजकै भिडियोमा मलाई धेरैजनाले गाली पनि गर्न सक्नुहुन्छ, किनभने मान्छेको समय गलत चलिरहँदाखेरि सबैजना त्यहाँ गलतै भनेर रोपिन्छन् रे होइन. जसरी शर्मिला वाइभाइले लिएको डिसिजन अहिले गलत छ होइन, धेरैजनाको लागि उहाँ गलत बनेर उभिनु भएको छ. यो समयमा सबैजनाले गलत देख्नु भएको छ, तर त्यो गलतलाई गलतै भनेर नहेरिदिनु होला. गलतको पछाडि पनि सही हुन्छ क्या होइन. गलत मान्छेले किन गरिरहेको छ त्यसको पछाडि पनि केही रिजन हुन्छ होइन. त्यो कारणले गर्दाखेरि पनि हामीले शर्मिला वाइभाइले समाजलाई पुर्याएको योगदानलाई हेर्दै होइन, धेरैजनाहरूलाई जनाहरूको आवाज भनेर उभिँदाखेरि त्यो कुराहरूलाई तपाईँ हामीले एकपटक सम्झ्यौँ र कसैले पनि गाली नगर्नु होला, मलाई पनि गाली नगर्नु होला. यो बेलामा तपाईँहरू सबैजना शर्मिला वाइभाइको हौसला भनेर उहाँलाई राम्रो कमेन्ट गरिदिनु होला, उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु होला र मलाई पनि गाली नगरिदिनु होला, किनभने मैले आफ्नो अभिव्यक्ति राखेको हुँ. मलाई शर्मिला वाइभाइ दिदी जस्तो लाग्नुहुन्छ, जसरी मैले उहाँलाई चिनेको छु त्यो मात्रै भनेको हुँ र भोलिको दिनमा यस्ता घटनाहरू नघटोस् होइन. यहाँ धेरैजना व्यक्तिहरूले सामाजिक सञ्जालमा आएका कमेन्ट होइन, सामाजिक सञ्जाललाई देखेर यहाँ मृत्युको मुखमा पुगेका छन् भनेदेखि तपाईँहरूले त्यस्तो नराम्रो काम नगरिदिनु होला. तपाईँहरूलाई साँच्चै कमेन्टै गर्न मन लाग्दैन, मनै पर्दैन भनेदेखि कमेन्टै नगर्नु होला. यदि हो यसले बोलेको ठिक छ अथवा यसको भनाइ ठिक छ भन्ने लाग्यो भनेदेखि मात्रै कमेन्ट गरिदिनु होला होइन. सबैजनाले गर्नुपर्छ भन्ने पनि छैन. त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद. सबैजनाको आशीर्वाद हामीसँग रहोस्, शर्मिला दिदा लागोस् त्यही भन्न चाहन्छु. हस्, मेरो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद.